बुद्ध जयन्तीका अवसरमा भारतीय प्रधानमन्त्रीको छेउमा बसिरहेको बेला निदाउने र छटपट गर्ने नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउको प्रधानता रहेको गठबन्धन सरकारसँग रहेको पाइएन। म गठबन्धन सरकार र यसका प्रधानमन्त्री र अर्थमन्त्रीलाई राष्ट्रिय हित, स्वाधीनता र स्वाभिमानलाई गौण नतुल्याउन, राज्यलाई कमजोर बनाइराख्ने खेलमा संलग्न नहुन एवं उक्त सुझावहरूलाई आत्मसात गर्न विशेष आग्रह गर्दछु। सरकारले नेपालको जलस्रोत र जलविद्युतको राष्ट्रिय हित र स्वार्थमा सदुपयोग गर्न आगामी बजेटमा कुनै नीति, कार्यक्रम वा रकमको व्यवस्था गर्ला भन्ने कुनै आधार देखिँदैन र आशा गर्ने स्थिति पनि छैन। केवल कोशी गण्डकी नदीकै नीति नेपालले भोग्नुपर्ने परिस्थिति देखिँदैछ। यस्तो नहोस्। मैले स्वयं मेरो गृह जिल्ला अछाममा मैले जे देखेँ त्यो हेर्दा यसमा उल्लेख गरिएको स्वतन्त्र, स्वच्छ, निष्पक्ष प्रशासनलाई ती व्यवहारले खिल्ली उडाएको छ। यसतर्फ सरकार गम्भीर छ कि छैन? मन्त्रीहरूले समेत आलो पालो मन्त्रालय चलाउने जस्तो विकृतिले के सुशासन कायम हुन सक्छ? सक्दैन। देशका लिम्पियाधुरा, लिपुले, कालापानी र सुस्ता लगायतका भूभागमा भारतीय अतिक्रमण भइरहेको बेला भारतीय प्रधानमन्त्रीसँग ठोस वार्ता गर्नुको साटो छेउमा बसेर उङ्ने प्रधानमन्त्री रहेको वर्तमान सरकारले अन्तर्राष्ट्रिय सम्बन्ध र साझेदारीको मात्र चर्चा गरेर वास्तविक समस्याबाट भाग्न खोजेको देखिन्छ। तिब्बतसँग सम्बन्धित तिब्बती शरणार्थीको मामिला हेर्ने अमेरिकी सहायक मन्त्रीलाई नेपालमा आमन्त्रण गरेर वर्तमान गठबन्धन सरकारले देशलाई विदेशी शक्ति राष्ट्रको सामरिक स्वार्थ साधनाको लागि आफ्नो देशको स्वतन्त्र परराष्ट्र नीतिमा आघात पुर्याउँदै सुरक्षा खतरा सिर्जना गर्नु देशघाती काम ठहरिन र एमसिसीसँगको सम्झौताका नेपालको राष्ट्रिय हित, स्वाधीनता र संविधान विपरीतका प्रावधान व्याख्यात्मक टिप्पणी अनुरूप एमसिसीले पत्र लेखी संशोधन भएको जानकारी गराउनु होला भन्ने अपेक्षा गरेको थिएँ। तर त्यसो हुनु त परै जाओस्। नेपाल सरकारले अमेरिकालाई पठाएको पत्र समेत संसदलाई जानकारी गराइएन। त्यो पत्र अविलम्ब संसदलाई जानकारीका लागि पेश गरियोस्। नदी नालाहरू विदेशीको हातमा सुम्पुने नीतिमा परिवर्तन गर्ने कुरा प्रस्तुत सरकारी सिद्धान्त र प्राथमिकतामा कहीँ पनि भेटिएन। यस्तो स्थितिमा सरकारले नेपालको जलस्रोत र जलविद्युतको राष्ट्रिय हित र स्वार्थमा सदुपयोग गर्न आगामी बजेटमा कुनै नीति, कार्यक्रम वा रकमको व्यवस्था गर्ला भन्ने कुनै आधार देखिँदैन र आशा गर्ने स्थिति पनि छैन। केवल कोशी गण्डकी नदीकै नीति नेपालले भोग्नुपर्ने परिस्थिति देखिँदैछ। यस्तो नहोस्। सरकारले सुशासन कुन विधि र प्रक्रियाबाट कायम गर्ने हो? केन्द्रमा निहित स्वार्थका लागि दलहरूबीच मन्त्रालयको भागभण्डा गर्ने, प्रदेशमा मन्त्रालयको सङ्ख्या बढाउने, तिनको भागभण्डा मात्र होइन, मन्त्रीहरूले समेत आलो पालो मन्त्रालय चलाउने जस्तो विकृतिले के सुशासन कायम हुन सक्छ? सक्दैन। विश्वयुद्ध र अशान्तितर्फ धक्लिँदै गएको सङ्केत गर्ने रुस युक्रेन युद्ध तथा एसिया प्रशान्त क्षेत्रमा बढ्दै गएको सैनिकीकरण एवं यसको कारण सिर्जना हुन सक्ने खतरा र सङ्कटलाई ध्यानमा राखेर त्यसको असरबाट देशलाई जोगाउने कुनै चिन्तन र दृष्टिकोण बुद्ध जयन्तीका अवसरमा भारतीय प्रधानमन्त्रीको छेउमा बसिरहेको बेला निदाउने र छटपट गर्ने नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउको प्रधानता रहेको गठबन्धन सरकारसँग रहेको पाइएन। देशका लिम्पियाधुरा, लिपुले, कालापानी र सुस्ता लगायतका भूभागमा भारतीय अतिक्रमण भइरहेको बेला भारतीय प्रधानमन्त्रीसँग ठोस वार्ता गर्नुको साटो छेउमा बसेर उङ्ने प्रधानमन्त्री रहेको वर्तमान सरकारले अन्तर्राष्ट्रिय सम्बन्ध र साझेदारीको मात्र चर्चा गरेर वास्तविक समस्याबाट भाग्न खोजेको देखिन्छ। नेपालको संविधानमा उल्लेखित नीति अनुरूप नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय हितको रक्षा गर्न क्रियाशील रहँदै संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नता र पञ्चशीलको सिद्धान्तको आधारमा स्वतन्त्र परराष्ट्र नीति सञ्चालन गर्ने र विगतमा भएका असमान सन्धिहरूको पुनरावलोकन गर्ने र समानता र पारस्परिक हितको आधारमा सन्धि सम्झौता गर्ने नेपालको नीतिलाई ओझेलमा पार्ने दुश्चेष्टा गरिएको छ। नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता र भौगोलिक अखण्डतालाई अक्षुण्ण राख्नुपर्ने राज्यको दायित्व पुरा गर्ने कुरा सरकारको प्राथमिकतामा हुनुपर्छ कि पर्दैन? छिमेकी मित्र राष्ट्र चीनको अति संवेदनशील स्वशासित क्षेत्रको रूपमा रहेको तिब्बतसँग सम्बन्धित तिब्बती शरणार्थीको मामिला हेर्ने अमेरिकी सहायक मन्त्रीलाई नेपालमा आमन्त्रण गरेर वर्तमान गठबन्धन सरकारले देशलाई विदेशी शक्ति राष्ट्रको सामरिक स्वार्थ साधनाको लागि आफ्नो देशको स्वतन्त्र परराष्ट्र नीतिमा आघात पुर्याउँदै सुरक्षा खतरा सिर्जना गर्नु देशघाती काम ठहरिन र के अब गठबन्धन सरकारले असंलग्नता र स्वतन्त्र परराष्ट्र नीति परित्याग गरेको हो? सभामुख महोदय, संसदको यस अधिवेशनको आरम्भमा नै एमसिए नेपालको कार्यालय सञ्चालनको जिम्मेवारी रहेको अर्थ मन्त्रालयका मन्त्रीले आरम्भमा नै शिर ठाडो गरेर एमसिसीसँगको सम्झौताका नेपालको राष्ट्रिय हित, स्वाधीनता र संविधान विपरीतका प्रावधान व्याख्यात्मक टिप्पणी अनुरूप एमसिसीले पत्र लेखी संशोधन भएको जानकारी गराउनु होला भन्ने अपेक्षा गरेको थिएँ। तर त्यसो हुनु त परै जाओस्। नेपाल सरकारले अमेरिकालाई पठाएको पत्र समेत संसदलाई जानकारी गराइएन।
त्यो पत्र अविलम्ब संसदलाई जानकारीका लागि पेश गरियोस्। यसको साथसाथै भर्खरै सम्पन्न स्थानीय तहको निर्वाचनको सन्दर्भमा निर्वाचन आयोग स्वयंले शान्ति सुरक्षाको स्थिति सन्तोषजनक नरहेको कुरा उल्लेख गरेको छ। मैले स्वयं मेरो गृह जिल्ला अछाममा मैले जे देखेँ त्यो हेर्दा यसमा उल्लेख गरिएको स्वतन्त्र स्वच्छ निष्पक्ष प्रशासनलाई ती व्यवहारले खिल्ली उडाएको छ। यसतर्फ सरकार गम्भीर छ कि छैन? सभामुख महोदय, मैले उठाएका उपरोक्त कुराहरू तथ्यमा आधारित छन्। यी कुरा देशभक्त नेपालीहरूले राष्ट्रिय हितका लागि निरन्तर उठाउँदै आएका विषय हुन्। के गठबन्धन सरकार देशभक्त नेपालीको आवाज र मातृभूमि नेपालको स्पन्दन सुन्न तयार होला, वा त्यसप्रति आँखा चिम्लेर एमसीसँगको सम्झौता नेपालको संविधान र राष्ट्रिय हित विपरीत होहल्लाको बीचमा अनुमोदन गरिए झैँ बाह्य शक्तिप्रतिको भक्तिमा विशेष रुचि राख्दै जनताको आवाज र देशको आवश्यकताप्रति उदासीन मात्र होइन नकारात्मक व्यवहार गर्ला? यो सबै आउने बजेटमा स्पष्ट हुने नै छ। तर पनि जनताको प्रतिनिधिको हैसियतबाट म गठबन्धन सरकार र यसका प्रधानमन्त्री र अर्थमन्त्रीलाई राष्ट्रिय हित, स्वाधीनता र स्वाभिमानलाई गौण नतुल्याउन, राज्यलाई कमजोर बनाइराख्ने खेलमा संलग्न नहुन एवं उक्त सुझावहरूलाई आत्मसात गर्न विशेष आग्रह गर्दछु। के प्रधानमन्त्री, अर्थमन्त्री र यो सरकार यस्ता राष्ट्रिय महत्त्वका अत्यन्त गम्भीर विषयलाई आत्मसात गरेर तदनुरूप आगामी बजेट निर्माण गर्ने काममा लाग्ला? हुन त यो 2 दिनको छोटो छलफल छ, यसपछि जेठ 15 गते बजेट ल्याउनु पर्ने छ। यस्तो अवस्थामा हुने बिरुवाको चिल्लोपात नहुने बिरुवाको खस्रोपात भने जस्तै यो गठबन्धन सरकारले जुन खस्रा पात देखाइरहेको छ त्यसबाट कुनै चिल्लो होला भन्ने त आशा छैन। तर यो सम्मानित सदनप्रति यो सरकार जिम्मेवार छ, नेपाली जनताप्रति जिम्मेवार छ भने यी नेपाली जनताका आवाजहरूलाई सुनेर आगामी बजेटमा तदनुकूलको व्यवस्था गरियोस् भन्ने जोरदार माग गर्न चाहन्छु। धन्यवाद। सम्माननीय सभामुख महोदय, विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकताको छलफलमा भाग लिन उपस्थित भएको छु। सबैभन्दा पहिले स्थानीय निर्वाचन सम्पन्न भइसकेका छ। मतगणनाको केही काम बाहेक यो काम सम्पन्न गरेकोमा सरकार र मूलत प्रधानमन्त्रीलाई हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। दोस्रो कुरा, जुनसुकै बहानामा होस्, जुनसुकै ढङ्गले होस्, लामो समयको संसद अवरोधलाई अन्त्य गरेर प्रमुख प्रतिपक्षी दल संसदीय प्रक्रियामा सहभागी भएको छ। यसले म एउटा सांसदका रूपमा सरकारलाई संसदप्रति उत्तरदायी गराउने काममा उहाँहरूसँग सँगै मिलेर काम गर्ने एउटा अवसर प्राप्त भएको छ भनेर मैले बुझाएको छु। त्यस अर्थमा मैले यति त भन्नै पर्छ, कुरा उठिसक्यो। मैले यति भनौँला पहिले पनि ठानेको थिएँ। बजेट बारेमा छलफल हुँदाखेरि अर्थमन्त्री आफै उपस्थित हुनुहुन्न। माथिसम्म हेर्दा अर्थ मन्त्रालयका उच्च पदाधिकारीहरू पनि खासै भए जस्तो देख्थिन। यो व्यवहार निश्चित रूपमा आलोच्य छ। यो व्यवहार निश्चित रूपमा आलोच्य छ। बितेका 4 वर्ष बजेट र त्यसअघिका सिद्धान्त प्राथमिकता र सरकारका नीति कार्यक्रम छलफलमा प्रमुख प्रतिपक्षी दलको प्रचलनमा रहेको भाषामा छाया अर्थमन्त्रीका रूपमा आफ्ना विचारहरू राख्ने गर्दथे। अघिल्लो वर्ष संसद विघटन भएको बेला पनि बजेट प्रस्तुत भइसकेपछि भोलिपल्ट प्रमुख प्रतिपक्षी दलको तर्फबाट बजेटका बारेमा आफ्नो धारणा राखेका थिएँ। यो पालि फेरिया छ परिस्थिति। अब म छाया होइन, सत्ताकै देहको उपस्थिति अर्थ मन्त्रालयमा छ। त्यो खुसीको कुरा हो। अर्थमन्त्रीजी सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्नुभएको छ, त्यसका लागि हार्दिक बधाई छ। त्यसबारेमा संसदको सुझावहरू माग गर्नुभएको छ। त्यो चलनलाई कायम गरेर अगाडि बढाउनु हो, त्यसका लागि पनि धन्यवाद छ। हामी कहाँ नेपालमा मात्रै रहेको संसदीय परम्परामा पूर्व सभामुख र पूर्व प्रधानमन्त्रीलाई औपचारिक र अनौपचारिक कुनै पनि तवरले समय नतोक्ने चलनका कारण र हाम्रो सत्ता गठबन्धनको बनौटका कारण हिजो राम्रैसँग अभिमुखीकृत हुने सत्ताको बनौट बारेमा अवसर भयो। त्यसका लागि कृतज्ञ छु। आफ्नो जिम्मेवारीमा आएको बदलावलाई पनि ध्यान राखेर हिजोको सट्टा आज बोल्ने निर्णय गरेकोमा खुसी छु। त्यस अर्थमा सरसर्ती हेर्दा बजेटका प्राथमिकताहरू ठिकै लाग्छ, तर विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता करबाहीका प्रस्तावको छलफलमा मलाई लागेका कुरा केही राख्न चाहन्छु। मोटो रूपमा सम्भावित विनियोजनको ब्यान्डविड्थ चाहिन्थ्यो। मैले अहिलेसम्म कुनै अर्थमन्त्रीले गर्नुभएको थियो भने होइन, तर संसदमा बजेटबारे छलफल गर्दा
6, 7, 8, 9 वटा प्राथमिकता क्षेत्र तोकिएपछि त्यो क्षेत्रमा ऊर्जामा के गर्ने, कृषिमा के गर्ने, कृषिको मोटो रूपमा कुन ब्यान्डभित्र बजेट रहला, उद्योगमा कुन ब्यान्डमा रहला, ऊर्जामा कुन ब्यान्डमा रहला, भौतिक पूर्वाधारमा के काम नयाँ हुन्छ, के काम पुरानो हुन्छ, के प्रस्थान बिन्दु हुन्छ, यी विषयहरू प्रस्तुत नगर्दासम्म, बजेटको प्रारम्भिक अनुमानको ब्यान्डविथको अङ्क नरहँदासम्म त साँच्चै अर्थमा बजेटको प्राथमिकता र सिद्ध छलफल होइन। कमसेकम अब त्यस किसिमको छलफल गर्ने बानी सुरु गरौँ। अब यो संसदको अवधिमा त हुन नसके पनि अब अर्को पल्टको संसदमा त कमसेकम अर्थमन्त्रीहरूले त्यो ब्यान्डविथमा कुरा गर्ने चलन भयो भने मात्रै वास्तवमा यो छलफलको र संविधानले बनाएको प्राथमिकताकोले केही अर्थ पाउँछ भन्ने अनुरोध गर्न चाहन्छु। मैले अब मोटो रूपमा हाम्रो बजेटको र अर्थव्यवस्थामा आएको परिवर्तनका बारेमा केही कुराहरू यो कुरा गर्नु आवश्यक छ, किनभने 2060 पछाडि हाम्रो अर्थतन्त्रमा संरचनागत परिवर्तन आएको छ। त्यो संरचनागत परिवर्तन बारेमा खासै कुराकानी हुने चलन छैन। 40-50 खर्ब ग्राहस्थ उत्पादनमा अर्को 10-11 अर्ब खर्ब विप्रेषणको आम्दानी जोड्ने, त्यसका लागि वैदेशिक रोजगारको महत्त्व र विप्रेषणले सृजना गरेको उपभोगको संरचना र त्यसबाट परिवर्तनबाट खर्च गर्न सक्ने क्षमता र कुल ग्राहस्थ उत्पादनसँग बिस्तारै थप आम्दानी विप्रेषणबाट आउँछ। त्यसका कारणबाट भन्सारको बिन्दुमै करिब 40% कर उठाउँदाखेरि झन्डै 3 खर्ब बराबरको, मैले अघि नै खर्ब र अर्बको अङ्क अलिकति मिलाएकै छु, 3 खर्ब बराबरको त थप राजस्व यसै पनि प्राप्त हुन्छ। त्यो राजस्व खर्च गर्नलाई अनि अर्को सुविधा गरिराख्नु पर्दैन। यहीँ बसेर उत्पादन होस् नहोस् एउटा भुइँफुट्टा जमातको जन्म भएको छ। पहिले विदेशी सहायता चलाएर उपभोग गर्ने भुइँफुट्टा वर्ग थियो भने आज यसरी विप्रेषणको आम्दानी, त्यसबाट प्राप्त भएको राजस्व, त्यो राजस्वलाई जतासुकै खर्च गर्न पाउन सक्ने सुविधालाई प्रयोग गर्ने भुइँफुट्टा वर्गको जन्म भएको छ। त्यस कारणले अर्थमन्त्रीहरूलाई कुछ पनि भएन, बाध्यता पनि रहेन। यो संसदमा पहिलो बजेट पेश हुनु अघि अघिल्लो संसदको अवधिमा पुँजीगत खर्च 270 अर्ब थियो। असाध्यै बलियो सरकार आयो। हिजो एकजना मान्य सदस्यले भन्दै हुन्थ्यो पुँजीगत खर्च बढेन भनेर। उहाँलाई लाग्यो कि अहिले भर्खर 8-9 महिनादेखि चाहिँ यो समस्या आयो भनेर। क्षमा गर्नु होला। यो संसदको निर्वाचन पछाडिको पहिलो वर्ष 241 अर्ब, त्यस पछाडि 189 अर्ब, त्यसपछि 228 अर्ब, यो वर्ष पनि त्योभन्दा बढी जाला जस्तो छैन। र 270 अर्बको सीमा अर्को वर्ष पनि पुरा नहोला जस्तो लाग्छ। अघिल्लो संसदको अवधिमा भयो प्रकारको पुँजीगत खर्च पनि नगरिकन हामी यो संसदको अवधि गुजार्दैछौँ। त्यति मात्रै होइन, पुँजीगत खर्च अनुमान गर्दाखेरि बजेट प्रस्तुत गर्दा चाहिँ फेरि अर्को सुविधा प्राप्त भएको छ अर्थमन्त्रीहरूलाई। पहिलो वर्ष 314 अर्ब खर्च गर्छु भन्ने भयो, दोस्रो वर्ष 408 अर्ब खर्च गर्छु भन्ने भयो, त्यसपछि अर्को वर्ष 353 अर्ब, अर्को वर्ष 374 अर्ब। यसकारण यो भनिन्छ कि खर्च गर्न आवश्यक छैन। यसकारण यो भनिन्छ कि चालु खर्च थुप्रो गर्नका लागि एउटा बहाना त चाहियो नि। चालु खर्च र पुँजीगत खर्चको संरचना नमिलाउने भने बाहिर देखाउन पनि गाह्रो हुन्छ, त्यो अर्थमा पनि छ। तर हिजो केही मान्य सदस्यले भने जस्तो यो 9 महिनामा आएको समस्या होइन, अर्थतन्त्रमा रहेको संरचनागत समस्या हो। जबसम्म विप्रेषणले हामीलाई एउटा राजस्वको आधार दिइरहेको छ, जबसम्म उत्पादनसँग सम्बन्ध रहँदैन, अग्र सम्बन्ध पनि रहन्न, पृष्ठ सम्बन्ध पनि रहँदैन, त्यो बेलासम्म यो झन्झटबाट कसैले पनि मुक्ति पाउँदैन। कुनै पनि अर्थमन्त्रीले यो बेलामा आएर खर्च बन्द गरेर 100 अर्ब राजस्व कम गरेर 200 अर्ब राजस्व कम गरेर म बजेट लिएर आउँछु भन्ने हिम्मत पनि गर्दैन, आवश्यकता पनि रहँदैन। तर त्यसैले मैले के भन्न चाहन्छु भने हामीले बडो तितो मुख लगाएर एक अर्कालाई आरोपित गर्ने भन्दा मुलुकको अर्थतन्त्रमा आएका समस्या बारेमा गम्भीर भएर छलफल गरौँ। त्यो गम्भीर छलफलको अपेक्षा संसदले गरेको छ। त्यो गम्भीर छलफल गर्ने ठाउँ पनि यही हो। तर त्यो गम्भीर छलफल गर्ने ठाउँमा न सरकारले न बाँकी सांसदहरूले, सत्ताका हुन् प्रतिपक्षका हुन्, गम्भीर देखाउन सकेका छैनौँ। त्यो वास्तवमा लज्जाजनक हो। खेद त मैले भन्न मिलेन, लज्जाजनक हुँदै हो। विप्रेषणको आम्दानी 9 महिनामा 725 अर्ब छ।
कसैले भन्नु घट्यो भनेर, खासै घट्या छैन। कसैलाई लाग्दो हो कि आज रोजगारीमा जाने मान्छेको सङ्ख्या घट्ने बित्तिकै त्यो आम्दानी पनि आजैको गरेर जाने बित्तिकै पठाइहाल्छ भने होइन, योभन्दा अगाडि पठाइएको मान्छेबाट आउने आम्दानी हो। त्यसै अहिलेको सरकारलाई दोष दिएर त्यहाँ उम्किने ठाउँ छैन, तर घट्दै चाहिँ छ। कति घट्दै जाने हो त्यसका बारेमा हामी गम्भीर हुन आवश्यक छ। शोधनान्तर घाटा 9 महिनामा 356 अर्ब छ, त्यसमध्येको 275 अर्ब शोधनान्तर घाटा कुन ठाउँबाट आउँछ त? कृषि र खाद्यान्नमा 90 अर्बले हाम्रो शोधनान्तर घाटा बढ्यो, 300 अर्ब पुगेको छ। लत्ता कपडामा 40 अर्बले बढेर 145 अर्ब छ। स्वास्थ्य औषधिमा 45 अर्बले बढेर 115 अर्ब छ। पेट्रोलियम पदार्थमा 100 अर्बले बढेर 220 अर्ब छ। यसरी 275 अर्ब शोधनान्तर घाटामा पार्ने प्रभाव यसरी सृजना भएको छ। अब यसले अर्थतन्त्रको संरचना फेर्यो कि फेरेन त? आजभन्दा 20 वर्ष अगाडि 25 वर्ष अगाडि अर्थतन्त्रको कुरा गर्दाखेरि निर्यातको कुरा गर्दाखेरि पुग्ने हुन्थ्यो होला, निर्यातसँग जोडिएको उत्पादनको अग्र र पृष्ठ सम्बन्धको कुरा गर्दा पुग्थ्यो होला। तर आज त्योभन्दा परिवर्तित अर्थतन्त्र छ। त्यो परिवर्तित अर्थतन्त्रमा आयातलाई प्रतिस्थापन गर्ने 330 अर्बको हामीले खाद्यान्न आयात गर्छौँ। 330 अर्बको खाद्यान्न आयात गर्नेको सट्टा त्यसलाई मुलुकमै उत्पादन गर्न सक्ने र सोध्ने कि नसोध्ने, त्यो सस्ता हिजोको जस्तो पुरातन पन्थबाट वैज्ञानिक भन्नुहुन्छ के भन्नुहुन्छ थाहा छैन, भूमि सुधारबाट त्यहाँ पुगिँदैन। भूमि बाँड्ने आयोग बनाएर मात्रै त्यहाँ पुगिन्न। उत्पादनको सम्बन्ध बारेमा गम्भीरतापूर्वक सोच्नुपर्ने बेला आछ। त्यता आजसम्म हाम्रो छलफल त्यता सोचिया छ जस्तो लाग्दैन। लत्ता कपडाका बारेमा त हामी आयात प्रतिस्थापन गर्न अलिकति समय लाग्ला, तर उद्योग व्यवसाय कसरी अगाडि जाने हो, त्यसमा निजी र सरकारी सार्वजनिक साझेदारी के हुने हो, बाहिरको सहयोग कसरी जुटाउन सकिने हो,